नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म राजेन्द्र राज तिमिल सिन्हा र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। कोरोना बीमाको भुक्तानी एक साताभित्र प्रदान गर्न अर्थमन्त्रीद्वारा सम्बन्धित निकायलाई निर्देशन। भुक्तानीको दैनिक प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउनु पर्ने निर्णय। सञ्चार माध्यमले समाज रूपान्तरणमा सकारात्मक प्रस्तुतितर्फ ध्यान दिन सञ्चार मन्त्री गुरुङको आग्रह। नेपाल टेलिभिजन सरकारको उच्च मूल्याङ्कनमा। कोरोनाको संक्रमणबाट देशभर मृत्यु हुनेको संख्या 1000 नाग्यो। आज 3114 जना संक्रमित थपिए, 3142 जना भने संक्रमण मुक्त। चिसोयाम सुरु भएसँगै रुगाखोकी र ज्वरोका बिरामी बढ्दै। सामान्य रुगाखोकी र ज्वरो आउन साथ कोभिड-19 नठान्न चिकित्सकको सुझाव। अमेरिकी मतदाताले दशकौं यताको अति मतभेदपूर्ण राष्ट्रपति निर्वाचनमा मतदान गर्दै 23 करोड 92 लाख मध्ये 10 करोड मतदाताद्वारा अग्रिम मतदान। र कोरोना महामारीका कारण प्रभावित क्रिकेटले लामो समयदेखि मैदान टेक्न पाएन। स्वास्थ्य मापदण्ड पालना गरी प्रशिक्षण सुरु गरिने क्यानको भनाइ। अब समाचार विस्तारमा। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोरोना पोजिटिभ प्रमाणित भएकालाई बीमा लेख बमोजिम दिनुपर्ने रकम 1 हप्ताभित्र दिन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयमा आज बसेको सरकारवालाहरूको बैठकमा मन्त्री पौडेलले रकम दावी गर्न साथ भुक्तानी दिने व्यवस्था मिलाउन निर्देशन दिनुभएको हो। बैठकमा कार्यको समन्वय र अनुगमन बीमा समितिले गरी दावी भुक्तानीको दैनिक प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउने निर्णय पनि गरिएको छ। गुनासो सुनवाई र समस्या समाधानका लागि हटलाइन टेलिफोन सहितको हेल्प डेस्क सञ्चालन गर्ने व्यवस्था मिलाउने पनि निर्णय भएको छ। बीमा समितिबाट जारी गरिएको बीमा लेख बमोजिम कोरोना बीमा दावी गरेका बीमितहरूको पीसीआर परीक्षण प्रतिवेदन पोजिटिभ प्रमाणित भएको अवस्थामा बीमा लेख बमोजिम प्रदान गरिने बीमाङ्क रकम भुक्तानी दावी गरेका सबै बीमितहरूलाई सम्बन्धित बीमा कम्पनीले 1 हप्ताभित्र भुक्तानी गर्ने। यस कार्यको समन्वय र अनुगमन बीमा समितिले गरी दावी भुक्तानीको दैनिक प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउने 1 नम्बरमा। र 2 नम्बरमा यो कोरोना बीमाको दावी भुक्तानी कार्यमा सर्वसाधारणबाट आएका गुनासाहरूको सुनवाई गरी सम्बन्धित बीमा कम्पनीहरूलाई आवश्यक निर्देशन दिन हटलाइन टेलिफोन सहितको हेल्प डेस्क सञ्चालन गर्ने व्यवस्था बीमा समितिले तत्काल मिलाउने। बैठकमा अर्थ मन्त्रालयका सचिव द्वय शिशिर कुमार ढुङ्गाना, रामशरण पुडासैनी, बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई, बीमक सङ्घका अध्यक्ष दीप प्रकाश पाण्डे लगायतकाको उपस्थिति रहेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सञ्चार माध्यमले समाज रूपान्तरणमा सकारात्मक प्रस्तुतितर्फ ध्यान दिनुपर्ने बताउनु भएको छ। नेपाल टेलिभिजनमा आयोजित कार्यक्रममा सञ्चार मन्त्री गुरुङले समृद्ध नेपाल सुखी नेपालीको सपना पूरा गर्न नेपाल टेलिभिजनले अग्रणी र नेतृत्वदायी भूमिका निर्वाह गर्न आग्रह पनि गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले विकास निर्माण लगायतका कामहरू जनता समक्ष पुर्याई सरकारको समृद्ध नेपाल र सुखी नेपालीको सपना पूरा गर्न नेपाल टेलिभिजनले अग्रणी र नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। नेपाल टेलिभिजनको बारेमा जानकारी लिने क्रममा नेपाल टेलिभिजन सिंहदरबारमा आयोजित कार्यक्रममा मन्त्री गुरुङले सरकारको स्वामित्वमा रहेका सञ्चार माध्यमहरूले कोभिड महामारीबाट शिक्षा लिएर सङ्कटको समाधान गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। सञ्चार माध्यमहरूले नकारात्मक भन्दा समाज रूपान्तरणको काममा सहयोग पुग्ने सकारात्मक प्रस्तुतिमा ध्यान दिनुपर्नेमा समेत उहाँले जोड दिनुभयो। मिडिया क्षेत्रमा पनि ठुलै क्रान्ति आएको छ, तर यो क्रान्तिसँगै यो रूपान्तरसँगै सञ्चार क्षेत्रप्रतिको विश्वसनीयता, सञ्चार क्षेत्रबाट प्राप्त गर्ने सूचना र जुन हिसाबबाट हामी अहिले गइरहेको छौँ त्यसमा कतिको अथेन्टिक छ, कतिको भर पर्दछ। जनताले ती सूचनाको आधारमा आफूलाई के धारणा बनाउँदैछन् भन्ने कुरोप्रति आज यसले नै अन्योलता सिर्जना गरेको छ, यसले नै द्वन्द्व सिर्जना गरिरहेको छ, यसले नै समाजमा विभिन्न किसिमका घटनाहरू घटिरहेको पनि हामी पाउँछौँ। त्यसैले म आज अनुरोध गर्न चाहन्छु
नेपाल टेलिभिजनलाई हाम्रो सबैको सञ्चार क्षेत्रको विश्वासको धरोहरको रूपमा स्थापित गर्न सफल बनौँ। नेपाल टेलिभिजन मन्त्रालयको उच्च मूल्याङ्कनमा परेकोले संस्थानमा कार्यरत सबै कर्मचारीहरूको योगदानको समेत सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सराहना समेत गर्नुभयो। त्यस अवसरमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले सार्वजनिक सेवालाई जनस्तरमा पुर्याउने आधिकारिक र प्रभावकारी माध्यमको रूपमा रहेका नेपाल टेलिभिजन र रेडियो नेपाललाई सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण गर्ने प्रक्रिया अघि बढिरहेको जानकारी दिनुभयो। उहाँले जनताका आकांक्षा र भावना अनुसारका समाचार र कार्यक्रमहरू नेपाल टेलिभिजनले प्रसारण गर्नुपर्नेमा जोड दिनुभयो। सरकारका राज्यले सार्वजनिक सेवा प्रदान गरेका हरेक मन्त्रालयका एक्टिभिटिजहरू जनता पुर्याउने भनेको अत्यन्तै ठुलो महत्त्वपूर्ण काम हो। चाहे त्यो आर्थिक विकासका रूपमा होस्, चाहे कृषि विकासको रूपमा होस्, चाहे पर्यटन प्रबन्धनका रूपमा होस्, स्वास्थ्य सेवा प्रदानका गरेका हरेक क्षेत्रमा हरेक कार्यक्रमको जनतालाई सुसूचित गराउने र जनतामा राष्ट्रप्रतिको सकारात्मक धारणा प्रदान गर्ने र यथार्थ समाचार सन्देश दिने चाहिँ सबभन्दा ठुलो पुँजी भनेको चाहिँ हाम्रा यी दुईटा संस्था हुन्। कार्यक्रमको सुरुमा नेपाल टेलिभिजनको वर्तमान अवस्था र भावी कार्ययोजनाको बारेमा जानकारी गराउनु हुँदै नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले नेपाल टेलिभिजन उच्च गुणस्तरको एचडी प्रविधिमा रूपान्तरण भएसँगै पहुँचमा विस्तार र विषयवस्तुको सुधारमा लागिरहेको बताउनुभयो। हाम्रो राजनीतिक परिवर्तन जुन भयो त्यसले आर्थिक परिवर्तनलाई, सामाजिक परिवर्तनलाई, अरू विभिन्न खालका परिवर्तनलाई चाहिँ हामीलाई संस्थागत गर्नुपर्ने स्वरूप छ। त्यसमा चाहिँ नेपाल टेलिभिजन मेरो विचारमा हामी धेरै नै अगाडि छ। संस्थानका महाप्रबन्धक गोविन्द रोकाले कोभिड-19 को महामारीको वर्तमान समयमा स्वास्थ्य सुरक्षा सतर्कता अपनाउँदै नेपाल टेलिभिजनका कर्मचारीहरू अहोरात्र खटिरहेको बताउँदै सरकारले पत्रकारहरूलाई पनि अग्रपङ्क्तिका रूपमा परिभाषित गर्नुपर्ने बताउनुभयो। हामी जस्तो अवस्थामा चाहिँ हामी काम गर्न जान्छौँ, यो कि फ्रन्ट लाइन नै हो। हामी फ्रन्ट लाइनमै खटिरहेका हुन्छौँ र एउटा कोभिड मुक्त भएको पहिलो चाहिँ प्रसिद्धि श्रेष्ठको अन्तर्गत लिन चाहिँ भित्रसम्म पुग्नेदेखि लिएर हरेक ठाउँमा अहिले पनि हामी एकदमै प्रत्यक्ष रूपमा चाहिँ हामी फ्रन्ट लाइनमै बसेर काम गरिरहेका हुन्छौँ। तर नेपाल सरकारको फ्रन्ट लाइनरको सूचीमा चाहिँ हामी परेका छैनौँ, हामीलाई राखिएको छैन। कार्यक्रमअघि सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल टेलिभिजनका विभिन्न कार्यक्रम उत्पादन एवं प्रसारण स्टुडियोहरूको अवलोकन गर्नुभयो। नेपाल टेलिभिजन राष्ट्रिय प्रसारण, एनटिभी प्लस, एनटिभी न्युज च्यानल, एनटिभी कोहलपुर र एनटिभी इटहरी गरी नेपाल टेलिभिजनका 5 वटा च्यानलहरू सञ्चालित छन्। नेपाल टेलिभिजनका समाचार र कार्यक्रमहरू प्रविधिहरूको उपयोग गर्दै इन्टरनेट मार्फत नेपाल टेलिभिजनको वेबसाइट, मोबाइल एप्स, युट्युब, फेसबुक जस्ता सामाजिक सञ्जालहरू मार्फत पनि प्रसारण भइरहेका छन्। क्यामेरामा रोबिन दाहालका साथ मनोहरी थापा, नेपाल टेलिभिजन, काठमाडौँ। आजभोलि रुगाखोकी लागि ज्वरो आउन साथ अधिकांशले कोभिड-19 भएको आशंका गर्छन्। जाडो मौसम सुरु हुने बेलामा यस्ता लक्षण देखिनु सामान्य कुरा भएको र यस्तो लक्षण देखिँदैमा कोभिड सङ्क्रमणको आशंका गर्न नपर्ने चिकित्सकहरूले बताएका छन्। जाडो मौसम सुरु भएसँगै धेरैमा मौसमी रुगाखोकी लाग्ने क्रम बढ्ने गर्दछ। यस वर्ष पनि मौसमी रुगाखोकी तथा ज्वरोका बिरामीहरूको सङ्ख्या बढ्न थालेको छ। तर अस्पतालमा आउने बिरामीहरूको सङ्ख्या भने कम भएको चिकित्सकहरू बताउँछन्। फोनहरू चाहिँ एकदमै धेरै आउने, आफूले चिन्ने जानेको मान्छेहरू, पहिला हेरेको बिरामीहरू, उहाँहरूबाट पनि धेरै फोनहरू आउने। तर हस्पिटल आएर जानुहोस् न त कोरोना भन्दाखेरि भयो, यो कोरोना देखिएर पनि गर्ने के हो र भनेर घरै बस्ने, औषधि खाने, जाँच्न अलिकति हिचकिचाउने, बढी भाव हो कि जस्तो चाहिँ अनुभव भइरहेछ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 र मौसमी रुगाखोकीका कतिपय लक्षणहरू मिल्दाजुल्दा छन्। तर मौसमी रुगाखोकी र कोभिड-19 बिल्कुल फरक खालका रोग हुन्। मौसमी रुगाखोकीमा हाच्छिउँ आउने, घाँटी दुख्नुका साथै ज्वरो आउने र निश्चित समयपछि निको हुँदै जान्छ।
तर कोभिड-19को संक्रमण भएका बिरामीमा भने स्वाद गन्ध हराउने र जिउ दुख्नुका साथै श्वास फेर्न समेत गाह्रो हुने र उच्च ज्वरो आउने लक्षण देखिन्छन्। अब जाडो मौसम सुरु भएकाले मौसमी रुगाखोकी तथा ज्वरो आउन नदिन चिसोबाट बच्नुपर्ने चिकित्सकको सुझाव छ। बिहान बेलुकाको जुन हाम्रो जीवनशैली छ, चिसो पानी युज गर्ने, यिनीहरू चिजबाट चाहिँ जोगिन सक्नुपर्छ। सकेसम्म सम्भव भएसम्म आफ्नो शरीरलाई न्यानो राख्ने, तातो खाने। कतिपय चिकित्सकले ज्येष्ठ नागरिक तथा दीर्घ रोगीहरूलाई जाडो मौसम सुरु भएसँगै निमोनिया विरुद्धको खोप अर्थात् इन्फ्लुएन्जा भ्याक्सिन लगाउन समेत सुझाव दिने गरेका छन्। दीर्घ रोगीमा निमोनिया हुने दर बढी भएकाले त्यसबाट बच्न सजगता अपनाउनु पर्ने पनि चिकित्सकको भनाइ छ। वृद्धहरू अनि दीर्घ रोगीहरू अनि यस्तो अब के अरे किडनी ट्रान्सप्लान्ट गरेकाहरू होइन, त्यस्तो बिरामीहरू अथवा कुनै क्यान्सरका बिरामीहरू अनि मधुमेहका बिरामीहरू यस्तोहरू हुनुहुन्छ, यदि लामो समयसम्म स्टेरोइडहरू लिने बिरामीहरू हुनुहुन्छ, निश्चित औषधिहरू त्यस्तो लिने मान्छेहरू हुनुहुन्छ भने उहाँले यो न्युमोनियाको भ्याक्सिन लिनुभयो भने सर्टेन टाइप्सको जुन ब्याक्टेरियाहरू छ तिनीबाट बच्न चाहिँ सकिन्छ। यति भन्दैमा उहाँहरूले त्यो भ्याक्सिन लिएको छु मैले, अब केही पनि गर्नु पर्दैन, मलाई न्युमोनिया हुँदैन भनेर 100% ग्यारेन्टी त हुँदैन। तर जुन न्युमोनिया हुने चान्स हो त्यो चाहिँ घटेर जान्छ। हाल अधिकांश स्वास्थ्य संस्थामा निमोनिया विरुद्धको खोप उपलब्ध छ। कतिपय विकसित देशहरूमा चिसो सुरु हुनु अगाडि हरेक वर्ष यस किसिमको भ्याक्सिन दिने गरिन्छ। सल्लोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 1000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अद्यावधिक गरी जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार आज थप 20 जनाको मृत्यु भएसँगै देशभर कोरोनाका कारण मृत्यु भएकाहरूको संख्या 1004 पुगेको छ। यसै गरी आजै काठमाडौँ उपत्यकामा 1468 जना सहित देशभर 3114 जना संक्रमित थपिएका छन्। नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 1004 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 20 जनाको मृत्यु भएसँगै संक्रमितको संख्या 1000 माथि पुगेको हो। मन्त्रालयका अनुसार मृत्यु हुनेमा सबैभन्दा धेरै बागमती प्रदेशका छन्। बागमती प्रदेशमा हालसम्म 503 जनाको मृत्यु भइसकेको छ। यसै गरी प्रदेश 2 मा 159, लुम्बिनी प्रदेशमा 138, प्रदेश 1 मा 119, गण्डकी प्रदेशमा 55, सुदूरपश्चिम प्रदेशमा 17 र कर्णाली प्रदेशमा 13 जनाको मृत्यु भइसकेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा 380 जनाको मृत्यु भएको छ। यसै गरी गएको 24 घण्टामा थप 3114 जनामा संक्रमण पुष्टि भएको छ। थपिएका संक्रमितसँगै नेपालमा कुल सक्रिय संक्रमितको संख्या 37476 जना पुगेको छ। मन्त्रालयले पछिल्लो 24 घण्टामा 3142 जना संक्रमित निको भएर घर फर्किएको जनाएको छ। यो सँगै संक्रमण मुक्त भएर डिस्चार्ज हुने 1,41,134 जना पुगेका छन्। प्रतिशतमा हेर्दा यो संख्या कुल संक्रमितको 78.6% हो। पछिल्लो पटक देशभरमै सबैभन्दा धेरै संक्रमित काठमाडौँमा फेला परेका छन्। काठमाडौँमा 1242, ललितपुरमा 163 र भक्तपुरमा 63 सहित काठमाडौँ उपत्यकामा एकै दिन 1468 जना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार गएको 24 घण्टामा 11166 वटा PCR परीक्षण भएको छ। मन्त्रालयको तथ्याङ्कमा हाल 14 जिल्लामा 500 बढी सक्रिय संक्रमित छन् भने मनाङ र बाजुरामा मात्रै सक्रिय संक्रमित छैनन्। सुरेन्द्र पौडेल, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। काठमाडौँको जर्सिङ पौवामा राजनेता एवं विशिष्ट व्यक्तित्वहरूको शालिग सहितको उद्यान पार्क बन्ने भएको छ। शङ्करापुर नगरपालिकाको वडा नम्बर 3 मा पर्ने पर्यटकीय स्थल जर्सिङ पौवामा करिब 6000 रोपनी क्षेत्रफलमा पार्कको निर्माण गरिन लागि हो। कार्तिकदेखि जर्सिङ पौवासम्मको क्षेत्रमा बन्न लागेको पार्कको पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई तथा बागमती प्रदेशका भौतिक योजना मन्त्री रामेश्वर फुयाल लगायतकाले स्थलगत अवलोकन गर्नुभएको छ। सो अवसरमा पूर्व प्रधानमन्त्री नेपालले कुनै पनि पार्कको संरचना निर्माण गर्दा पर्यावरणलाई ध्यान दिनुपर्ने बताउनुभयो। एउटा भू उपयोगको नीतिको अन्तर्गत रहेर नै अनि कुनै पनि प्लान बनाउनुहोस्, कुन ठाउँमा के गर्न उपयुक्त हुन्छ भन्ने कुरा। उपत्यकामा घाम छिर्ने
द्वार एवं तिब्बतसँग व्यापार गर्ने ऐतिहासिक नाकाको महत्त्व समेट्ने गरी पार्कको डिपिआर तयार गरिने पर्यटन मन्त्री भट्टराईले बताउनुभयो। के भएको थियो त हाम्रो विद्यार्थीले कहाँबाट पढ्छ, कहाँबाट थाहा पाउँछ? त्यसो हुँदा यो एउटा घुम्ने ठाउँ त हुन्छ नै, साथै नेपालको साहित्यिक, सांस्कृतिक, राजनीतिक आन्दोलनका इतिहासहरू अध्ययन गर्ने ठाउँ पनि हुन्छ। कार्यक्रममा बागमती प्रदेशका भौतिक तथा विकास मन्त्री रामेश्वर फुयालले खेल मैदान सूचना केन्द्रको समेत व्यवस्था हुने गरी पार्क बन्नुपर्ने बताउनुभयो। नयाँ गुरुयोजना बन्नुपर्छ। यसको मतलब के हो भने सुन्दरतम कामहरू पहिला भएका छन् त्यसलाई जोडेर जानुपर्छ। यो हामी सबैको कर्तव्य हो। पार्क निर्माण गर्न तत्कालका लागि सङ्घीय सरकारले 1 करोड र बागमती प्रदेश सरकारले 80 लाख रुपियाँ बजेटको विनियोजन गरेको सो अवसरमा जानकारी गराइएको छ। नेपाली कांग्रेसको आज बस्ने भनिएको पदाधिकारी बैठक रोकिन पुगेको छ। नेपाली कांग्रेसबाट समानुपातिक निर्वाचनबाट निर्वाचित हुनुभएका सूर्यबहादुर केसीको निधन भएपछि आज आयोजित बैठक स्वर्गीय केसीप्रति शोक प्रस्ताव पारित गरी उहाँप्रति 1 मिनेट मौन धारण गर्दै रोकिएको हो। पार्टीका आमन्त्रित सदस्य एवं संघीय सांसद स्वर्गीय केसीको निधनप्रति गहिरो समवेदना व्यक्त गर्दै महामन्त्री पूर्णबहादुर खड्काले 3 दिन नेपाली कांग्रेसका सबै कार्यालयहरूमा आधा झण्डा झुकाउने जानकारी दिनुभएको छ। कोभिड-19 को महामारीले नेपालमा विद्यालय छोड्ने बालबालिकाको संख्यामा वृद्धि हुने र पोषित खाना खान पाउने अवसरबाट बालबालिका वञ्चित हुने भएका छन्। दिगो विकास लक्ष्यले निर्धारण गरेको शिक्षा सम्बन्धी लक्ष्य हासिल गर्नका लागि पनि सरकारले बजेटको संरचनामा पुनर्तालिकीकरण गरी शिक्षा र स्वास्थ्यलाई जोड दिनुपर्ने सुझाव विज्ञको छ। कोभिड-19 को महामारीका कारण नेपालमा संयुक्त राष्ट्र सङ्घले निर्धारण गरेको दिगो विकास लक्ष्यले निर्धारण गरेको शिक्षा सम्बन्धी लक्ष्य हासिल गर्न समस्या देखिएको छ। दिगो विकास लक्ष्यका 17वटा लक्ष्यमध्ये चौथो लक्ष्य शिक्षा सम्बन्धी रहेको छ। शिक्षा सम्बन्धी लक्ष्यमा 7वटा शीर्षक अन्तर्गत करिब 4 दर्जन सूचकहरू निर्धारण गरिएको छ। कोरोना महामारीले परिवारको आर्थिक अवस्था खस्किन जाँदा गरिब तथा विपन्न परिवारका बालबालिका र त्यसमा पनि विशेष गरी छात्राले विद्यालय छोड्ने दर बढ्ने अनुमान विज्ञको छ। यसले गर्दा उनीहरूलाई विद्यालयमा दिइने दिवा खाजा पनि छुट्ने हुँदा कुपोषण समेत बढ्ने अनुमान उहाँको छ। यसै गरी प्रविधिमा पहुँच हुने र नहुने बीचको दूरी बढ्नुका साथै प्राविधिक तथा व्यावसायिक शिक्षामा लगानी घट्न सक्ने अनुमान गरिएको छ। हाम्रो परिवेश, हाम्रो माटो, हाम्रो मतलब अभिभावकहरूको स्तरभन्दा आर्थिक स्तर, सामाजिक स्तर, चेतनाको स्तर, यी सबै कुरालाई मध्यनजर गरेर अल्टरनेटिभ मोडलाई अलि अगाडि बढाउने र हामीले कक्षा कोठामा जसरी कक्षा कोठामा विद्यार्थीहरू रहने जुन मोडेल छ पुरानो हाम्रो फेस टु फेस मोडेल छ, यसलाई पनि अगाडि बढाउने वातावरण, यसलाई दुईटैलाई प्यारल लान सक्यो भने अथवा यसलाई कुनै तरिकाले समायोजन गरेर लान सक्यो भने अब विद्यार्थीले पढ्न पाउने अधिकार चाहिँ सुनिश्चित हुन्छ। अरू क्षेत्रका बजेटहरूको कटौती गरेर भए पनि स्वास्थ्य र शिक्षामा बजेट बढाउने र यी भनेका कुराहरूलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि लैजाने काम गर्यो भने सम्भवतः अब एसडिजी 4 ले परिकल्पना गरेका हामीले लक्ष्य निर्धारण गरेका लक्ष्य र त्यो भित्रका इन्डिकेटर्सहरूलाई केही हदसम्म व्यवस्थित गरेर लैजान सकिन्छ भन्ने मलाई लाग्छ। कोभिड-19ले शिक्षा क्षेत्रमा पार्ने असरलाई न्यूनीकरण गर्नका लागि उपायहरू अवलम्बन गर्नेतर्फ विस्तृत योजना बनाई लागू गर्नुपर्ने सुझाव पनि विज्ञले दिनुभएको छ। शङ्कर बुढाथोकीका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। कोरोना भाइरसको संक्रमण भएपछि अहिले मुलुकभर 37,000 भन्दा बढी व्यक्ति आइसोलेसनमा छन्। संक्रमणको सामान्य लक्षण मात्र देखिएका अधिकांश अहिले घरमै आइसोलेसनमा बसेका हुन्। आइसोलेसनमा बस्दा संक्रमितहरूले कस्ता सावधानी अपनाउनुपर्छ र आवश्यक तयारी के गर्नुपर्छ भन्ने बारेमा प्रस्तुत छ आजको कोरोना केयर। कोरोना भाइरसको संक्रमण बढ्दै गएको अवस्थामा आइसोलेसनमा बस्नेहरू पनि थप हुँदै गएका छन्। सरकारले संक्रमणको लक्षण नदेखिएका वा सामान्य लक्षण मात्र देखिएकाहरूलाई घरमै स्वास्थ्य मापदण्डको पूर्ण पालनाका साथ आइसोलेसनमा बस्न सुझाव दिँदै आएको छ। आइसोलेसनमा बसेको अवस्थामा अन्य व्यक्तिलाई संक्रमण नसरोस् भनेर कस्तो सावधानी आवश्यक छ त? अहिले विश्वभरि महामारीमा फैलिएको कोभिड-19 धेरै चर्चाको विषयमा रहेको एउटा गम्भीर सरुवा रोग हो
र यो सरुवा रोगबाट बस्नको लागि र रोग लागिसकेपछि अब धेरै जटिलता नआओस् भनेर धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ र धेरैजसो रोग चाहिँ सङ्क्रमित भइसकेपछि धेरैमा चाहिँ लक्षण हुँदैन, लक्षण नभए पनि अरूमा सर्न सक्ने सम्भावना चाहिँ अब हुन सक्ने हुनाले र आफूलाई जटिलता नआओस् र आफूबाट अरूलाई नसरोस् भनेर चाहिँ हामीले र यो महामारी अथवा सरुवा रोगको गाइडलाइन अनुसार चाहिँ आइसोलेसनमा बस्नुपर्ने हुन्छ। र आइसोलेसनमा बस्नुको मुख्य प्रिन्सिपल चाहिँ अब आफूबाट अरूलाई नसरोस् भन्ने कुरालाई ध्यानमा राख्ने हो र यो केबाट सर्छ भन्ने कुरा पनि हामी सबैलाई थाहा भएको हुनाले यही कुरालाई ध्यानमा राखेर हामीले बचेर बस्नुपर्ने हुन्छ। घरमा आइसोलेसनमा बस्दा संक्रमित र संक्रमण नभएका व्यक्तिले एउटै शौचालय प्रयोग गर्नुपर्ने बाध्यता पनि कतिपयको हुने गरेको छ। यो अवस्थामा शौचालय प्रयोग गर्दा सरसफाइमा ध्यान दिनुपर्ने चिकित्सकहरूको सुझाव छ। आइसोलेसनमा बस्दाखेरि अब संक्रमित व्यक्तिले सकेसम्म एउटा छुट्टै रुममा बस्नु पर्यो। त्यसपछि आफूले प्रयोग गर्ने सरसामानहरू, त्यसपछि अनि लगाउने कपडा, अनि आफूले प्रयोग गर्ने अनि बाथरुम र अनि नुहाउने कोठा पनि छुट्टै हुनुपर्छ। यो कुरामा ध्यान दिनुपर्छ एउटा। अनि खाना खाएपछि प्रयोग गर्ने सामग्री, जति पनि सामग्रीहरू हुन्छ आफूले प्रयोग गरेको सामग्रीहरू चाहिँ राम्रोसँग सफा गरेर आफूले राख्ने, अरूलाई छुन नदिने, यति कुरा चाहिँ व्यक्तिगत कुरामा भर पर्ने भयो। र यो सर्न सक्दैन। अर्को चाहिँ यो बोल्दा हाछ्यौँ गर्दाखेरि मुखबाट निस्कने छिट्टा, मुख नाकबाट निस्कने छिट्टाबाट सर्ने हुनाले अब दूरी कायम गर्नुपर्ने हुन्छ घर परिवारसँग। दूरी चाहिँ कम्तीमा 2 मिटर कायम गर्नु भन्ने छ त्यसमा गाइडलाइनमा। घरमै आइसोलेसनमा बसेको अवस्थामा जुनसुकै बेला पनि संक्रमित व्यक्तिमा जटिलताहरू देखिन सक्छन्। आफूलाई जुनसुकै बेला पनि समस्या आउनेतर्फ सचेत रहँदै त्यसको पूर्व तयारी गर्नुपर्ने चिकित्सकहरूको भनाइ छ। पूर्व तयारी कसरी गर्ने त? जटिलताबाट बच्नको लागि चाहिँ लक्षणहरू छ कि छैन भन्ने कुराहरूमा ध्यान दिनुपर्छ। त्यसपछि लक्षणको साथसाथै आफूलाई सास फेर्न गाह्रो छ कि छैन, अनि अक्सिजनको मात्रा पनि नाप्नुपर्ने हुन्छ, अनि ज्वरो बढेको छ कि छैन ती कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ अब आफूले सम्बन्धित स्वास्थ्य कर्मीको सल्लाह अनुसार के कुरामा हामीले ध्यान दिनुपर्ने, के कुरामा आफूले जाँच गर्ने भन्ने कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। कोरोना संक्रमण भएपछि के गर्ने भन्ने बारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले छुट्टै निर्देशिका नै जारी गरिसकेको छ। यो निर्देशिकामा उल्लेख भएका विषयमा संक्रमित व्यक्तिले जानकारी राख्नुपर्दछ। बिरामीको अवस्था हेरेर तत्काल अस्पताल पुर्याउनु पर्ने स्थिति आउन सक्ने भएकाले परिवारका अन्य सदस्य सहित आफू पनि सधैँ सचेत रहनु पर्दछ। संक्रमित व्यक्तिको चाहिँ जटिलता चाहिँ अब अहिलेसम्मको डाटा अनि यो केस हिस्टरीहरूले चाहिँ के देखाइएको छ भने अब आज चाहिँ एकदम ठिक छ, अनि 24 घण्टा 12 घण्टा पछि नै एकदम धेरै जटिलता भएको हुनाले, जटिलता आउन सक्ने सम्भावना भएको हुनाले त्यो कुराहरूमा चाहिँ अब आफूले अस्पताल पुग्न सक्ने ठाउँ कति टाढा छ अनि के माध्यमबाट जाने भन्ने कुराहरू एउटा चाहिँ आफूले पनि विचार गरिराख्नुपर्छ, सम्पर्क गरिराख्नु पर्यो। र विशेष गरेर प्राय सबै ठाउँमा कोभिड अस्पताल चाहिँ अब निर्धारण गरिएको छ। कोभिड अस्पतालको नम्बर र कोभिड अस्पताल हेर्ने चिकित्सकको फोन नम्बर पनि प्राय सबैलाई थाहा हुनुपर्छ र लिएर राख्नुपर्छ। अर्को चाहिँ यो कोभिडको पेसेन्टलाई ओसार पसार गर्ने एम्बुलेन्सहरू चाहिँ निश्चित मात्रामा तोकिएको हुन्छ। ती एम्बुलेन्सहरू पनि आफूले सम्पर्कको नम्बर लिएर चाहिँ राखिराख्नुपर्छ। यस्तो अनि तुरुन्तै थाहा पाइएन भने चाहिँ अब सम्बन्धित नजिकै जुन स्वास्थ्य संस्था छ त्यहाँ फोन गर्यो भने त्यसबाट पनि थाहा पाउन सकिन्छ। कोरोना नयाँ भाइरस भएकाले यसका बारेमा अहिले पनि विभिन्न अध्ययन हुँदै आएका छन्। अहिलेसम्मको अध्ययनले दूरी कायम गर्दा, मास्कको प्रयोग गर्दा र साबुन पानीले पटक पटक हात धुँदा मात्र संक्रमणबाट बच्न सकिने निष्कर्ष अध्ययनहरूले देखाएको छ। यस्ता सावधानी अपनाउन सकिए संक्रमणबाट बच्न सकिने विज्ञहरू बताउँछन्। काभ्रेको रोसी गाउँपालिका 9 पिन्थलीमा प्रत्येक घर परिवारका लागि एक धारा उपलब्ध गराउने गरी निर्माण गरिएको खानेपानी आयोजनाको 50% काम सकिएको छ। 160 घरधुरीका लागि लक्षित गरी 1,23,89,000 रुपैयाँमा आयोजना निर्माण भइरहेको हो। बागमती सरकारको आर्थिक सहयोगमा एक घर एक धारा नारा सहित आयोजनाको काम भइरहेको वडा नम्बर 9 का अध्यक्ष जनम तामाङले बताउनुभयो। जेवी कन्स्ट्रक्सनले 2077 वैशाखमा काम सुरु गरेको आयोजना आगामी पौष 10 गतेभित्र सम्पन्न गरी
गरिसक्नुपर्ने सम्झौता रहेको छ। 4 करोड छ हैन, ठेका ल्याएर अलि बिलोमा गएर अहिले चाहिँ लगभग 7 महिनाभित्र कम्प्लिट हुने 1 दायरा। बाजुरा जिल्लाको सदरमुकाम मारतडीमा रहेको खुल्ला मञ्चमा विगत 2 वर्षदेखि निर्माण सामग्री राख्दा पनि सरकारी निकाय बेखबर जस्तै बनेको छ। मञ्चको रेखदेखमा कुनै निकायले चासो नदिएका कारण खुल्ला मञ्च अलपत्र जस्तै बनेको छ। तत्कालीन जिल्ला विकास समितिको नाममा रहेको खुल्ला मञ्च रेखदेखमा हालको जिल्ला समन्वय समितिले पनि चासो नदिएको स्थानीयको गुनासो छ। मञ्चमा थुपारिएको निर्माण सामग्री कसको हो भन्ने कुरा आफूलाई जानकारी नभएको र 1-2 दिनमै नगरपालिकासँग समन्वय गरेर निर्माण सामग्री हटाउन लगाउने प्रमुख जिल्ला अधिकारी कृष्ण गैरेले बताउनु भएको छ। समाचारमा आजका प्रमुख समाचार फेरि एकपटक। कोरोना बिमाको भुक्तानी 1 साताभित्र प्रदान गर्न अर्थमन्त्रीद्वारा सम्बन्धित निकायलाई निर्देशन। भुक्तानीको दैनिक प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउनु पर्ने निर्णय। सञ्चार माध्यमले समाज रूपान्तरणमा सकारात्मक प्रस्तुतितर्फ ध्यान दिन सञ्चार मन्त्री गुरुङको आग्रह। नेपाल टेलिभिजन सरकारको उच्च मूल्याङ्कनमा। कोरोनाको संक्रमणबाट देशभर मृत्यु हुनेको संख्या 1000 नाघ्यो। आज 3114 जना संक्रमित थपिए, 3142 जना भने संक्रमण मुक्त। चिसोयामको सुरुमा रुगाखोकी र ज्वरोका बिरामी बढ्दै। सामान्य रुगाखोकी र ज्वरो आउन साथ कोभिड-19 नठान्न चिकित्सकको सुझाव। अमेरिकी मतदाताले दशकौं यताको अति मतभेदपूर्ण राष्ट्रपतीय निर्वाचनमा मतदान गर्दै 23 करोड 92 लाख मध्ये 10 करोड मतदाताद्वारा अग्रिम मतदान। र कोरोना महामारीका कारण प्रभावित क्रिकेटले लामो समयदेखि मैदान टेक्न पाएन। स्वास्थ्य मापदण्ड पालना गरी प्रशिक्षण सुरु गरिने क्यानको भनाई। चितवनको माडी अयोध्यापुरी गणेश कुञ्जमा रामायणको नेपाली रामचरितमानस सुन्दरकाण्डको 1 दिने साङ्गीतिक पाठ गरिएको छ। अयोध्या अध्ययन अनुसन्धान तथा व्यवस्थापन समिति माडी र श्री राम जानकी अनुसन्धान एवं अध्ययन मण्डल श्री राम संस्था अमेरिकाको संयुक्त आयोजनामा साङ्गीतिक पाठ पारायण गरिएको हो। 16औं शताब्दीमा गोस्वामी तुलसीदासद्वारा अवधी भाषामा लिखित श्री रामचरितमानस पुस्तकलाई तुलसीराम शर्माले नेपालीमा अनुवाद गरेको सुन्दरकाण्डको साङ्गीतिक पाठ पारायण गरिएको हो। कार्यक्रमको उद्घाटन गर्दै माडी नगरपालिकाका प्रमुख ठाकुर प्रसाद ढकालले साङ्गीतिक पाठ पारायणले प्रधानमन्त्रीले समेत चासो दिनुभएको रामधाम निर्माणको योजना अघि बढाउन महत्त्वपूर्ण हुने बताउनुभयो। कार्यक्रमको सफलताका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले लिखित शुभकामना सन्देश पठाउनु भएको थियो। अब आर्थिक समाचार। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्रा बीच आज अर्थ मन्त्रालयमा शिष्टाचार भेटवार्ता भएको छ। भेटमा अर्थमन्त्री पौडेलले नेपालको विकासका लागि भारत सरकारबाट निरन्तर प्राप्त सहयोगको लागि धन्यवाद दिनुभयो। अर्थमन्त्री पौडेल र राजदूत क्वात्रा बीच द्विपक्षीय आर्थिक सहयोग, व्यापार र लगानी, कोभिड-19 को महामारी नियन्त्रण लगायतका विषयमा छलफल भएको मन्त्रालयद्वारा जारी प्रेस नोटमा उल्लेख छ। अब खेल समाचार। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। कोरोना महामारीका कारण प्रभावित भएको नेपालको खेलकुद गतिविधि मध्ये क्रिकेट पनि एक हो। यसै क्रममा नेपालका क्रिकेट खेलाडीले अभ्यासका लागि मैदान टेक्न समेत नपाएको लामो समय भइसकेको छ। एक रिपोर्ट। कोरोना महामारीका कारण प्रभावित भएको नेपालको खेलकुद गतिविधि मध्ये क्रिकेट पनि एक हो। यसै क्रममा क्रिकेटका खेलाडीले अभ्यासका लागि मैदान टेक्न नपाएको लामो समय भइसक्यो। विश्वमै फैलिएको कोरोना महामारीको संक्रमण नेपालमा समेत बढिरहँदा आगामी विश्वकप क्रिकेट लिग 2 को अभ्यास छनौट खेल नै प्रभावित बनेको छ। गत अप्रिलमा सुरु भई नोभेम्बरमा सकिनुपर्ने विश्वकपको अभ्यास खेल नेपालमा अझै हुन सकेको छैन। यसबीचमा भदौको पहिलो साता क्रिकेटको प्रशिक्षण सुरु गर्ने भनेर तालिका तय गरे पनि क्रिकेटको क्षेत्रमा सम्भावनाको दियोसहित अघि बढिरहेको क्रिकेटका खेलाडी अहिले पनि अभ्यास खेलको पर्खाइमा रहेका छन्। विश्वकप जस्तो अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सहभागी हुने प्रत्येक खेलाडीको शारीरिक र मानसिक तन्दुरुस्तीका लागि नियमित अभ्यास अति नै जरुरी हुन्छ। तर अभ्यास त कता हो कता
मैदानसम्म देख्न नपाएपछि यसबाट कस्तो परिणामको आशा गर्ने जानकारहरूको चिन्ता छ। आइसिसीले जुन अहिले तपाईँको जुन 2020को गेम 2021को गेम 22को गेम 23सम्म चालिसकेको छ होइन। र जुन एउटा हाम्रो जुन एउटा चेन थियो नि त्यो चेन तपाईँको 10 महिनाको उनीहरूले पनि अगाडि सारेको छ। यसमा हामी आत्तिनु पनि छैन कुरो होइन। माघदेखिबाट गेम भएको छ, माघदेखिबाट तपाईँ कोरोनाले तायसमाम बनाएको छ सबैतिरबाट होइन। अब त्यसैको लागि मध्यनजर राखेर ओमानमा गेम छ, अब त्यसको लागि हामी तयारीमा चाँडै अगाडि बढ्छौँ र खेलाडीहरू पनि आफ्नो ठाउँबाट चाहिँ फिटनेसलाई ध्यान दिनुभएको छ। उहाँहरू आफ्नो ठाउँबाट आफ्नो स्तरबाट एकदमै तयारी अवस्थामा हुनुहुन्छ र हामी नेपाली क्रिकेट सङ्घ केन्द्र पनि अब अहिलेदेखिबाट तपाईँको सम्पूर्ण तयारी अवस्थामा छौँ र चाँडै नै तपाईँहरूले चाहिँ ग्राउन्डमा तपाईँहरूले प्र्याक्टिस गरेको हेर्न पाउनुहुन्छ। यसैबीच नेपाल क्रिकेट सङ्घ क्यानले नयाँ क्रिकेट प्रशिक्षक नियुक्तिका लागि खुल्ला प्रतिस्पर्धा भने आह्वान गरेको छ। प्रशिक्षकका लागि 72 जनाको निवेदन परेको र अन्तिम नामावली क्यानले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीलाई पठाएको छ। यसै गरी सङ्घले अभ्यास खेलका लागि नयाँ समय तालिका चाँडै सार्वजनिक गर्ने तयारी पनि गरेको छ। अब मौसम। देशको पहाडी भूभागमा आज राति आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने तथा कर्णाली, गण्डकी, बागमती प्रदेश 1 को पहाडी भूभागका 1 वा 2 स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 11 र 13 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 24 र 26 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कोरोना बीमाको भुक्तानी 1 साताभित्र प्रदान गर्न अर्थमन्त्रीद्वारा सम्बन्धित निकायलाई निर्देशन। भुक्तानीको दैनिक प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउनु पर्ने निर्णय। सञ्चार माध्यमले समाज रूपान्तरणमा सकारात्मक प्रस्तुतितर्फ ध्यान दिन सञ्चार मन्त्री गुरुङको आग्रह। नेपाल टेलिभिजन सरकारको उच्च मूल्याङ्कनमा। कोरोनाको संक्रमणबाट देशभर मृत्यु हुनेको संख्या 1000 नाग्यो। आज 3114 जना संक्रमित थपिए, 3142 जना भने संक्रमण मुक्त। चिसोयाममा सुरुमा रुगाखोकी र ज्वरोका बिरामी बढ्दै, सामान्य रुगाखोकी र ज्वरो आउन साथ कोभिड-19 नठान्न चिकित्सकको सुझाव। अमेरिकी मतदाताले दशकौं यताको अति मतभेदपूर्ण राष्ट्रपति निर्वाचनमा मतदान गर्दै 23 करोड 92 लाख मध्ये 10 करोड मतदाताद्वारा अग्रिम मतदान। र कोरोना महामारीका कारण प्रभावित क्रिकेटले लामो समयदेखि मैदान टेक्न पाएन। स्वास्थ्य मापदण्ड पालना गरी प्रशिक्षण सुरु गरिने क्यानको भनाइ। अवस्था नेपाल टेलिभिजनको यो समाचार बुलेटिन अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।